आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मनुष्यले पृथ्वीमा किन जन्म लियो त? केही त कारण होला नि यसको पछाडि। मनुष्य हुनुको उद्देश्य के होला, लक्ष्य के होला? एउटा दुईटा मात्रै होइन, सम्पूर्ण मनुष्यको केही लक्ष्यले बनेको होला नि त। यहाँ त हरेक कुरा कहीँ न कहीँ गएर मिसिन्छन्, केही न केही लक्ष्य छ, हरेक कुराको प्रयोजन छ। मनुष्यको मूल लक्ष्य के हो यो विज्ञानले कहिले पनि खोज्न सक्दैन, किन विज्ञानले बाहिरका पदार्थमा खोज्छ। मनुष्य भएर जन्मिएपछि वास्तवमै जन्मिएको निमित्त के हो, म जन्मिएको कारण के हो, के का लागि म जन्मिएको थिएँ र जेका लागि म जन्मिएको थिएँ त्यो पुरा भयो कि भएन? अङ्ग्रेजीमा भनिन्छ नि मिसन अकम्प्लिस्ड। म जन्मिनुको पछाडिको ध्येय, लक्ष्य, उद्देश्य पुरा भयो कि भएन कसरी बुझ्ने त? के भयो मेरो जीवनमा भने मेरो लक्ष्य पुरा भयो भन्ने म बुझ्दछु। के होला त? धन, सम्पत्ति इत्यादि बाहिरका विषय हुन्। आफूभित्र हामीले खोज्यौँ भने बल्ल यसको उत्तर हामीले पाउँछौँ। न विज्ञानले, न समाजशास्त्रले, न अर्थशास्त्रले, न राजनीति शास्त्रले, नीति शास्त्रले, अरू कुनै पनि शास्त्रले यो विषयमा चर्चा गर्नै सक्दैन। कसैको पकडभन्दा बाहिर छ मनुष्यको जीवनको मूल लक्ष्य। म खुब कमाएँ होला, खाएँ होला, तर के मैले मेरो लक्ष्य भेदन गरेँ, अचिभ गरेँ? यसलाई खोतल्यो भने अत्यन्तै गहिरो अनुभवमा हामी अचानक पुग्दछौँ। अध्यात्मको दृष्टिकोण यस विषयमा सर्वोपरि छ, किनभने अध्यात्म सर्वाङ्गीण विज्ञान हो। मनुष्यको हृदयसम्म छुने एकमात्र विज्ञान हो अध्यात्म। अरू कुनै पनि विज्ञानले, अरू कुनै पनि विषयले मनुष्यको हृदयलाई केलाउँदैन। मनुष्यको आत्मालाई छुँदैनन् अरू कुनै पनि विषयले। मनुष्यको बाहिरको शरीर, छाला, मासु, हड्डी, रगत त्यहाँ मात्रै सीमित हुन्छन्, वा बाहिरको व्यवहार, बाहिरको धन सम्पत्तिको दुनियाँ, विज्ञापनको दुनियाँ, भूगोलको दुनियाँ, लेनदेनको दुनियाँमा मात्रै सीमित हुन्छन्। अध्यात्म एकमात्र विषय हो जुन हृदयसम्म पुग्छ। त्यसकारणले अध्यात्मलाई यो विषय अत्यन्तै राम्रोसँग थाहा छ। ऋषिहरूलाई यो विषय अत्यन्तै राम्रोसँग थाहा छ, किनभने ऋषिहरूको मूल खोज नै यही हो। के भयो भने मेरो जिउनु सार्थक हुन्छ? जुन भयो भने फेरि दुःखको चक्रमा म पर्नु पर्दैन। संसारबाट म फुत्त अलग कतिखेर हुन्छु। संसारबाट अलग हुन्छु भनेको बाहिर कहीँ नदेखिने गरी कहीँ हराउँछु भनेको होइन। संसारबाट अलग हुनु वा मुक्ति प्राप्त गर्नु भनेको भित्र जे लक्ष्य लिएर आएको थियो त्यो लक्ष्य भेट्टाउनु। अब त्यो लक्ष्यसँग एकाकार हुनु, त्यो लक्ष्यसँग एक हुनु हो। जस्तो म कहीँ गइरहेको छु, मान्नुहोस् कि म मोटरमा पोखरा गइरहेको छु, बाटामा जतिसुकै रमाइलो भए पनि पोखरा नगइकन मलाई तृप्ति हुँदैन नि, पुगेन भने। बाटोको रमाइलो त त्यो यो त धर्मशालाको बास हो। जतिसुकै ठुलो 5 स्टार 7 स्टार होस्, संसारका महँगा महँगा भोजनहरू हुन्, अनुभवहरू हुन्, तर पनि म जहाँ पुग्न हिँडेको हो त्यहाँ नपुगिन्जेलसम्म भित्र हृदयमा के रहन्छ, यो होइन यो त म एकै दिनको लागि त बस्या हो भन्ने हुन्छ।
ढुक्क हुँदैन, आनन्द हुँदैन, तृप्ति हुँदैन, आहा भन्ने नै हुँदैन। त्यहाँ केही बेरको लागि हुन्छ, तर भित्रको एउटा मनले भनिरहेको हुन्छ यहाँ नहराऊ, अघि बढ भनिरहेको हुन्छ एउटा मनले। कहाँ पुगेपछि मनले अघि बढ भन्न छोड्छ, कहाँ पुगेपछि मन पुरै डुब्छ। डुब्नु भनेको मन सिद्धिनु, विचारहरू सिद्धिनु हो। के हो त त्यस्तो मन्जिल मनुष्यको जीवनको, जहाँ पुगेपछि जीवनमा तृप्ति बाहेक केही पनि शेष रहँदैन। के भयो भने हुन्छ यस्तो? कहाँ पुगेपछि मनुष्यले मिसन अकम्प्लिस्ड भन्न सक्छ। अध्यात्मले के भन्दछ भने आफूभित्रको प्रेमको क्षमतालाई पुरै जगाएको दिन मिसन अकम्प्लिस्ड हुन्छ। लक्ष्य भेदन भयो, सकियो, अभियान सकियो जीवनको। अब आफूभित्रको प्रेमलाई जगाउने, पुरै अनुभव गर्ने प्रेमलाई, यो मनुष्य जीवनको लक्ष्य हो। मनुष्य प्रेमलाई अनुभव गर्न जन्मिएको छ। आधुनिक भौतिक विज्ञान र मनोविज्ञानका अत्यन्तै गहिरा शोधकर्ता डाक्टर ब्रायन वेसको पुस्तक छ ओन्ली लभ इज रियल। प्रेम एकमात्र सत्य हो रे। किनभने अध्यात्मले के देख्दछ र गहिरा मनुष्यले के देख्दछन् भने जहाँ पुगेपछि ढलपल गर्न मन लाग्दैन, जहाँ पुगेपछि जीवन एउटा परितोषमा प्राप्त हुन्छ, त्यो मात्रै सत्य हो रे। त्यहाँ पुग्नुभन्दा अगाडि जे हुन्छन् ती सबै असत्य हुन्। डाक्टर ब्रायन वेस भन्नुहुन्छ, उहाँको अत्यन्तै प्रख्यात पुस्तक छ ओन्ली लभ इज रियल। प्रेम एकमात्र सत्य हो। हाम्रो हृदयको छटपटी के हो? भित्र कहीँ प्रेम गुम्सिएर बसेको छ, व्यक्त हुनै पाइरहेको छैन भित्रको प्रेमले। र संसार हामीले कस्तो बनाएका छौँ, कसैलाई प्रेम गर्न पनि कति धेरै बाधा छ। अरू त छोडिदिउँ न, एउटा कुकुरलाई प्रेम गर्नु पर्यो भने पनि उसको लागि मैले भोजन इत्यादि कमाउनु पर्छ, कति कुरो गर्नुपर्छ। हेर्नुहोस् त, प्रेममा बाधा नै बाधा, अडचन नै अडचन छ। किनभने नि यो प्रेमका बाधा जुन छ, सानो आँखाले हेऱ्यो भने त यो बाधा जस्तो लाग्छ, ठुलो आँखाले हेऱ्यो भने ओहो यो त हुनुपर्ने हो जस्तो लाग्छ। जे हुनुपर्ने हो त्यही नै भएको छ भनेर। किन? ती बाधा अडचन फुकाउन खोज्दा, प्रेममा रहेका बाधा अडचन फुकाउन खोज्दा बल्ल व्यक्तिको प्रगति हुन्छ। व्यक्तिले आफूलाई यस्तो बनाउँछ कि प्रेमको अगाडि ऊ नतमस्तक हुन्छ कुनै दिन। त्यही भएर त एउटा व्यक्तिको प्रेममा कोही व्यक्ति मर्न पनि सक्छ, कुनै प्रेमिकाको प्रेममा राजाले आफ्नो राजगद्दी पनि त्यागिदिन्छन्। प्रेम यति मूल्यवान हो कि प्रेमको अगाडि सबै कुराको त्याग गर्न सकिन्छ, प्रेमको त्याग गर्न सकिँदैन। प्रेमको मैले त्याग गरेर कुनै वस्तु बाहिरबाट पाउन खोजेँ भने बिस्तारै जति प्रेम मैले त्यागेँ र ती वस्तुहरू प्राप्त गरेँ, त्यो प्रेमले मलाई विद्रोह गर्छ। अलि दिनमा अशान्ति, चिन्ता सबै जन्माउँछ। त्यसकारणले गहिरा व्यक्तिहरू जीवनमा सबै कुरा त्याग्छन् एउटा प्रेम प्राप्त गर्नको लागि। फेरि प्रेम कहीँ बाहिरबाट प्राप्त गर्नु छैन, प्रेम त हाम्रो हृदयमा छ, त्यसलाई जगाउनु छ। त्यही भएर सन्तहरू भन्छन् कि कोही मान्छेसँग प्रेम गर, कुनै प्राणीसँग, कुकुर बिरालासँग प्रेम गर, लुगासँग प्रेम गर, जेसँग गर्छौ गर, गर्न चाहिँ गर, गर्न चाहिँ गर। जगद्गुरु रामानुजाचार्य कहाँ एकजना युवक आए। उहाँ आफ्नो साधना सकेर भर्खर विश्राम मात्रै लिनुभएको थियो, बस्नु मात्रै भएको थियो। त्यो युवकले भने, गुरु मलाई एकदमै हतार छ,
मलाई ईश्वरको अनुभव गर्नु पर्यो, भगवान प्राप्त गर्नु पर्यो, मलाई एकदम हतार छ, म भगवान खोज्न आएको छु यहाँ। रामानुजाचार्यले भन्नुभयो, बाबु तिमी भगवान खोज्न आएका छौ, प्रमाण के छ? प्रमाण के छ तिम्रो? त उसले भने, गुरु प्रमाण अरू के चाहियो? मैले घर छोडिदिएको छु, परिवार छोडिदिएको छु, मैले सारा जिम्मेवारीलाई लात मारिदिएको छु, सब कुराको त्याग गरेर आएको छु। रामानुजाचार्य त्यहीँ बसेर रुन थाल्नुभयो। उहाँका आँखाभरि आँसु आए, आँखाभरि आँसु आए। युवकले कुरा बुझेन अनि भन्यो, गुरु तपाईँ त बसेर रोइराख्नु भएको छ, मलाई त हतार छ, मैले सब कुरो त्यागेको छु, मैले ईश्वर प्राप्त गर्नु पर्यो, ल भन्नुहोस्। र यो युगमा तपाईँभन्दा राम्रोसँग मलाई ईश्वर चिनाइदिने को होला त अर्को? रामानुजाचार्य भन्नुभयो, बाबु मलाई एउटा कुरा भन त, तिमीले, मैले बुझेँ तिमीले घर त्याग्यौ, परिवार त्याग्यौ, वृद्ध भएका आमा बुवा त्याग्यौ, भाइ बहिनी त्याग्यौ होला, थुप्रो कुरो तिमीले त्याग्यौ, तर एउटा कुरा तिमीले बताऊ त, तिमी कसैसँग आजसम्म प्रेममा परेका छौ? तिमीसँग तिम्रो जीवनमा प्रेमको अनुभव छ? उसले त जिउरो टोक्यो, भन्यो, गुरु प्रेम, त्यही बाटो त म बचेको छु त, बचेर यहाँ आइपुगेँ बल्ल बल्ल, होइन भने त मलाई प्रेमले सिद्धाइहाल्थ्यो नि। कसैको पनि प्रेममा परेको छैन, त्यो गल्ती त म गर्दै गर्दैन। उहाँका फेरि आँखाभरि आँसु आए अनि भन्नुभयो, बाबु तिमीलाई म मद्दत गर्न सक्दिनँ, तिमीलाई म मद्दत गर्न सक्दिनँ। तिम्रो जीवनमा प्रेमको अनुभव थोरै पनि थियो भने त्यही प्रेमलाई मैले बढाउँदै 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 ईश्वर कहाँ पुर्याइदिन्थेँ, भगवान कहाँ पुर्याइदिन्थेँ। तर तिमी त बिचारा प्रेमको कुनै पनि अनुभवबाट टाढा भएछौ, प्रेमबाट बच्न खोजेछौ, तिमी त्यागको नाममा गलत कुरा सिकेछौ। अरू कुरालाई त्याग गरेर प्रेमलाई चाहिँ नछोड भनेको थियो। प्रेमको कुनै पनि घटनालाई नछोड, प्रेमको कुनै पनि अवसरलाई नछोड भनेको थियो। तिमीले त बस एउटा प्रेम छोडेर बाँकी रहेका सबै कुरालाई अर्कै प्रकारले लिएछौ। त्यसकारणले बाबु तिमी फेरि फर्केर जाऊ, वृद्ध भएका आमा बुवासँग प्रेममा पर, भाइ बहिनीसँग प्रेममा पर, कोही प्रेमिकासँग प्रेममा पर, कसैसँग। भनिन्छ ती युवक फर्केर गए। 3 वर्षपछि आए र जब आए परैबाट देख्नुभयो रामानुजाचार्यले र फेरि बसेर रुन थाल्नुभयो। तर उहाँको रोदन अब फरक प्रकारको थियो। उहाँ उठ्नुभयो अनि नाच्दै रुँदै गर्न थाल्नु। त्यो युवकले भन्यो कि गुरु म आएँ, अब मैले धेरैलाई प्रेम गरेर आएँ, धेरैलाई प्रेम गरेर आएँ, अब मलाई ईश्वर कहाँ पुर्याइदिनुहोस्। रामानुजाचार्यले भन्नुभयो, बाबु अब मैले तिमीलाई ईश्वर कहाँ पुर्याउनै पर्दैन, तिम्रै प्रेमले पुर्याइदिइहाल्छ नि। अब त बस म अलिकति बाटो देखाइदिन्छु, बस यहाँ मसँग बस, आऊ। र यति धेरै व्यक्तिहरूलाई, यति धेरै घटना, वस्तु, परिस्थितिलाई तिमीले जुन प्रेम गर्यौ, त्यो प्रेमको भित्र केही सञ्चय तिमीभित्र छ। हेर त, बन्द आँखाले त्यो प्रेमलाई अनुभव गर। हो, त्यो प्रेमलाई अनुभव गर्यौ, मैले गरेँ। त्यही प्रेमको अनुभवमा डुब्दै जाऊ त, तिमी त्यहीँबाट पुग्छौ। हामीभित्र प्रेम कैद भएको छ। प्रेमलाई हामीले अत्यन्तै साँघुरो रेखामा, साँघुरो घेरामा बाँधेर राखेका छौँ। र हुँदाहुँदै संसार अत्यन्तै भौतिकतावादी, पदार्थवादी भयो। प्रेमको घटना त घट्न छोड्यो, लेनदेनको घटना मात्रै घट्छ। प्रेममा पनि हामी डराउन थाल्यौँ। अरू कसैले दिए मात्रै मैले प्रेम गर्न सक्छु भन्ने खाले सोच हाम्रो जीवनमा आउन थाल्यो। त्यसकारणले धन बढे पनि मनुष्यको खुसियाली बढेन। हेर्नुहोस् त, अमेरिकाको बारेमा रिसर्च छ, अनुसन्धान छ। सन् 1958 को तुलनामा सन् 2008 यानि 50 वर्षको दौरानमा 5 गुणाभन्दा बढी सम्पत्ति बढ्यो। तर 1958 मा एउटा व्यक्ति दिनमा 200 पटक हाँस्थ्यो। 2008 मा आउँदा त्यही व्यक्ति 12 पटक भन्दा कम हाँस्छ। अब ल भन्नुहोस्,
धनले जीवन बढ्यो कि बढेन? धनले जीवनलाई लुट्दैन, हामीले नजानेर मात्रै हो। न धनले, न सम्पत्तिले, न घरले, न परिवारले, केहीले पनि जीवनलाई लुट्दैन। यदि प्रेम बचाउन सकेँ मैले भने, प्रेमलाई बचाएँ भने बल्ल हाँसो जन्मिन्छ। प्रेमभन्दा ठुलो तृप्ति केले दिन्छ? व्यक्तिले कति मेहनत गर्छ, कुनै दिन परिवारसँग आरामसँग बस्न सकौँला भनेर, फुर्सदै पाउँदैन। मेहनतमा धनको संरक्षण गर्दा गर्दै मर्छ, छुट्टै कुरा हो। तर परिवारसँग सँगै बस्न पाउँला। हालसालै एउटा समाचार पढेर मेरो आँखाबाट आँसु आए, हर्षका आँसु। र यी व्यक्ति अत्यन्तै गरिमावान रहेछन् भन्ने मेरो हृदयले अनुभव गर्यो जब मैले पढेँ रसियाका भूतपूर्व राष्ट्रपति मिखाइल गोर्बाचोभको बारेमा। उनी आफ्नी पत्नीसँग गाउँमा गएर बसेका छन् र उनी के भन्छन् आफ्नी पत्नीलाई भने, म पकाउँछु नि खाना, म तिमीलाई खिलाउँछु, मैले जिन्दगीभर तिम्रो सेवा गर्न पाएँ। हेर्नुहोस् त, लाखौँ करोडौँ व्यक्तिको नेता भएका, सारा संसार नेताको रूपमा स्वीकार्थ्यो उनलाई। एउटा विश्व नेताको दर्जा पाएका व्यक्ति, उनको हृदयले यो बाहिरी कुराले मात्रै भएन, वास्तवमा प्रेमको घटना त मेरो जीवनमा घट्दै घटेको रहेनछ भन्ने बुझे र एउटी पत्नीलाई प्रेम गरेर बसेका छन्। यिनको प्रेममा गहिराई आयो भने ठिक त्यही घटना घट्छ जुन महाभारतको युद्धमा एउटा गुरु आफ्नो शिष्यको लागि सारथी भनेर युद्धमा पनि होमिन तयार भएका थिए। त्यही घटना घट्छ प्रेममा। प्रेममा व्यक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ, वस्तु महत्त्वपूर्ण हुनै छोड्छन्। वस्तु साधन हुन्छन्, व्यक्ति साध्य हुन्छ। प्रेमको घटनाभित्र घटोस् त, प्रेमले अचानक जताततै भगवान जन्माइदिन्छ। प्रेमको अनुभव गर्नुभन्दा पहिले हरेक व्यक्ति नास्तिक नै हुन्छ। प्रेमको गहिराईमा ढुङ्गा पनि भगवान बन्छ। प्रेम छैन भने भगवान पनि ढुङ्गा बन्छ। काठको मूर्तिमा भगवान, ढुङ्गाको मूर्तिमा भगवान, माटोको मूर्तिमा भगवान। कसरी देखे होला हाम्रा ऋषिले? भगवानलाई ढुङ्गामा सीमित गरेको होइन, मूर्ति भनेको ढुङ्गालाई भगवान बनाइदिएको। उल्टो बुद्धि भएको व्यक्ति होला त्यो जसले भगवानलाई ढुङ्गा देख्दछ। सुल्टो बुद्धि भएको त्यो व्यक्ति होला जसले ढुङ्गालाई भगवान नै देख्दछ। त्यसको लागि त गहन प्रेमको घटना घट्नुपर्छ। जब प्रेमले हृदय ओतप्रोत भयो, कहीँ केही ठाउँ बाँकी रहन छोड्यो, त्यो अवस्थालाई, त्यो घटनालाई, त्यो अनुभवलाई भक्ति भनिन्छ। प्रेममा कोही व्यक्ति महत्त्वपूर्ण हुन्छ। प्रेममा म कोसँग प्रेममा छु भन्ने देखाउन सकिन्छ। कोही व्यक्ति होला, कोही गुरु होला, त्यो पनि देखाउन सकिन्छ। तर भक्तिमा अब देखाउन पनि सकिँदैन। कता फर्किनु? अब जता फर्के पनि आँसु आउँछन्। भक्तिमा त आँसु एक मात्र संवादको माध्यम हुन्छ। त्यही भएर त हेर्नुहोस् त, जहाँ गहिरो प्रेम पर्छ त्यहाँ प्रेमी प्रेमिका एकअर्कासँग कुराकानी गर्दैनन्, बोल्दैनन्। केही पनि बोल्दैनन्। गालिबका गजलहरूमा, मिर्जा गालिबका गजलहरूमा बडा मिठा मिठा प्रसङ्ग आउँछ। एउटा प्रसङ्ग छ कि एउटा युगल जोडी थियो। संयोगले छुट्टिनु पर्यो। 12 वर्ष छुट्टिए। कति तर्पण भयो होला, कति विरह, कति छटपटी, कति व्याकुलता जन्मियो होला। प्रेमको वास्तविक घटना घटेको छ भने त त्यही व्यक्ति मात्रै महत्त्वपूर्ण हुन्छ, अरू केही पनि महत्त्वपूर्ण हुँदैन। उसको अगाडि त केही पनि हुँदैन महत्त्वपूर्ण। 12 वर्षपछि मात्र 1 घन्टाको लागि भेट भयो।
प्रेमी प्रेमिकाको। तर मिर्जा गालिब लेख्छन् कि अचम्म देखेँ दुवैजना बोलेनन्, बोल्दै नबोलिकन छुट्टिए। गहन प्रेममा बोली पनि बाधा बन्छ। त्यही भएर ठिकसँग त्यो व्यक्तिले मात्रै प्रेम गर्न सक्छ जो निर्विचार भयो। विचार पनि बाधा बन्छ प्रेममा। जसको विचार शून्य भयो त्यो व्यक्ति मात्रै गहन प्रेममा पर्न सक्छ। त्यही भएर भगवान बुद्धको प्रेम अनुभव गर्न त हामी पनि गहन ध्यानमा गएर निर्विचार बन्नै पर्छ। विचार सबभन्दा ठुलो बाधा हो प्रेममा। बोली त बाधा हो। मिर्जा गालिब लेख्छन् कि मैले देखेँ दुईजनाले एउटाले अर्काको आँखा हेरिरहेको छ, आँखाबाट बलिन्द्र आँसु बगिरहेका छन्, लबालब छन् प्रेममा। उनी त लेख्छन् कि मैले दुईटा भगवानको मिलन देखेँ एकै ठाउँमा। दुईटा प्रेमीको मिलन भनेको भगवानको मिलन हो। मैले देखेँ र यिनले के भन्दा हुन् त एकअर्कासँग, कसरी वार्तालाप गर्दा हुन्, एकअर्काको प्रशंसा कसरी गर्दा हुन्। के भयो 12 वर्षको दिन जीवन कसरी बिताए, छेड जीवनमा आगो कसरी लाग्यो त्यो भन्छन् कि भनेर मैले पर्खेँ। मेरो कवि हृदय केही लेख्न शब्द पाउँछु कि भनेर कलम रोकेर हेरेँ, सुने। त्यहाँ त मौन मात्रै छ, स्तब्धता छ त्यहाँ। र उनी लेख्छन् कि 1 घण्टाको मिलनपछि फेरि बिछोडको बेला आयो। अब कहिले भेट्ने त्यो पनि थाहा छैन। मृत्युपछि एकैचोटि कहीँ अर्को लोकमा भेट्नेवाला त्यो पनि थाहा छैन। र पनि नबोलिकन गए। र मलाई साह्रै भयो, मलाई अति भयो, मैले खप्न सकिनँ। र मैले प्रेमीको हातमा समातेँ। अनि उनलाई कानमा खुसुक्क गएर सोधेँ, किनभने ठुलो स्वरले सोध्नु मेरो लागि पनि भद्दा होला कि जस्तो लाग्यो, अश्लील शब्द होला कि जस्तो लाग्यो। जहाँ 1 घण्टा मौनको घटना घटेको छ, जहाँ आँखा बाहेक केही पनि बोलेको छैन, हृदय बाहेक केही पनि बोलेको छैन, जहाँ आत्मा बाहेक अरू केही पनि बोलेको छैन, मुख जहाँ शान्त छ, विचारहरू जहाँ चलेकै छैनन्, त्यहाँ मैले ठुलो स्वरले कसरी बोल्नु। अनि हातमा समातेँ, अनि कानमा गएर साउती गरेर मैले सोधेँ, किन नबोलेको? मिर्जा गालिब लेख्छन्, तपाईँलाई थाहा छ के उत्तर आयो? बस 2टा आँखाबाट अरू 2 थोपा आँसु झरे अनि प्रेमले मेरो हातबाट उसको हात छुटायो अनि गयो। त्यस दिनदेखि मैले बुझेँ कि प्रेमको बोली हुँदो रहेछ, मौन नै प्रेमको बोली रहेछ। गहन शान्ति नै मौनको बोली रहेछ। श्रीमान श्रीमतीको बिचमा, प्रेमी प्रेमिकाको बिचमा, साथीभाइको बिचमा हामीले हेऱ्यौँ भने जति मात्रामा कुराकानी गर्छन् त्यति मात्रामा प्रेम कम हुँदै गयो भन्ने बुझिन्छ। प्रेमको प्रतिस्थापन कुराले गर्छन् मान्छे। गफगाफ धेरै छ, प्रेम चाहिँ कहीँ पनि छैन। प्रेमको घटना घटेको छैन त केही अभिनय त गर्नु पर्यो नि, त अभिनय शब्द बन्छ। यो प्रेम मिर्जा गालिबले अघि लेखेका छैनन् अगाडि, तर म बा त्यहाँ एउटा कुरा के थप्थेँ भने यी दुवै व्यक्तिले आफ्नो जीवनलाई सार्थक बनाए। यी प्रेमी प्रेमिका ठिक त्यही ठाउँमा बस्दछन् जहाँ महर्षि वाल्मीकि, महर्षि व्यास बस्नुहुन्छ। त्यही घटना घट्यो। अब त्यसकारणले ऋषिहरू भन्छन् कि नबोलिकन बस्न सिक, होइन भने भगवान भेटियो भने पनि तिमी बोलेर हैरान गर्छौ। अब भगवानको अगाडि के बोल्नुहुन्छ? वाक्य बन्द हुन्छ। मौन प्रेमको एकमात्र अभिव्यक्ति हो। कहिलेकाहीँ प्रेम मुखर बन्छ, शब्दहरू पनि जन्मिन्छन्, काव्य जन्मिन्छन्, सङ्गीत जन्मिन्छ, साहित्य जन्मिन्छ प्रेमको। तर यसले प्रेमलाई बढाउँछ कि घटाउँछ त्यो चाहिँ भन्न सकिँदैन।
यो प्रेम जुन भित्र दबेर बसेको छ यसलाई मुक्त गर्नु, पूर्ण रूपेण मुक्त गर्नु नै जीवनको मूल लक्ष्य हो, मानव जीवनको मूल लक्ष्य हो। यो प्रेमलाई मुक्त हुन दिनुपर्छ। अध्यात्मको प्रयोजन जम्मा एउटा छ। अध्यात्मले के गर्छ त? अध्यात्मले व्यक्तिको हृदयभित्र रहेको प्रेमलाई नाना भाँति बहाना बनाएर खोतल्छ। जसरी खानीको उत्खनन गरिन्छ नि, अमूल्य रत्नहरू कहीँ पृथ्वीको गर्भगृहमा, समुद्रको गर्भगृहमा होलान्, त्यसलाई उत्खनन गरिन्छ, निकालिन्छ। ध्यानले त्यही काम गर्छ, भित्रको प्रेमलाई उत्खनन गरेर बाहिर निकाल्ने हो। त्यो ध्यान के ध्यान? जुन ध्यानले भित्रको प्रेम निकाल्न सकेन। प्रेमको घटना घटेन भने ध्यान बेकार भयो भने बुझिन्छ। यो ध्यान त गोली नभएको बन्दुक पड्के जस्तै मात्रै हो। आवाज भने धेरै गर्छ, काम भने केही पनि गर्दैन। त्यसकारणले ध्यान अनिवार्यतः प्रेम बन्नुपर्छ। अनिवार्यतः हृदयको छटपटी, हृदयको काउकुती बन्नुपर्छ ध्यान। र बिस्तारै बिस्तारै त्यसले कुनै दिन भगवान खोज्छ, ईश्वर खोज्छ। ईश्वर खोज्छ कुनै दिन। आज त प्रेम पात्र त खोजेको छैन, कहाँबाट ईश्वर खोज्ने? त्यसकारणले मुक्ति के हो? प्रेमलाई मुक्त गर्नु नै एकमात्र मुक्ति हो। प्रेमलाई मोक्ष प्रदान गर्नु एकमात्र मोक्ष हो। प्रेमको सम्भावना नगुम्सियोस्। प्रेमको मूलमा ढुङ्गा नलागोस्, चट्टान नबसुन्। प्रेम बगोस्, अभिव्यक्त होस्। यो हुने बित्तिकै जीवन आफ्नो पराकाष्ठमा पुग्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान। सनातन र नवीनतमको संगम जीवन विज्ञान।